माओवादी केन्द्र को होस् कांग्रेस को होस् एमाले को होस् एकीकृत समाजवादी को होस् जनता समाजवादी पार्टी होस् पार्टी को मलाई कुनै मतलब छैन सरकारलाई कुनै मतलब छैन कानून को अगाडि सबै समान कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन् अहिले कतिपयलाई के लागेको छ भने त्यो हो नि त त्यहाँसम्म पुग्नु पर्ने खोइ भन्ने छ एकैलाई खोइ खोइ भन्ने छ अरूलाई गरे हुन्थ्यो यसलाई त गर्नु भएन नि भन्ने छ अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखे अपराधी देखे कारवाहीको लागि नियन्त्रणको प्रक्रिया लियो मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले यो त भएन नि भनेर उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरिया छौँ नि त कर तिरिया छौँ राज्य चलाउन सहयोग गरिदिया छौँ हामीलाई पनि गर्ने भनेर आवाज उठाउँछ अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ कर्मचारीहरूलाई कारवाही गर्न पाइन्छ भन्छन् त्यसरी कसलाई गर्ने त्यही निमुखा गरिब शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारवाही चाहिँ धनीलाई एउटा कानुन गरिबलाई अर्को कानुन विपन्नलाई एउटा कानुन सम्पन्नलाई एउटा काम म मान्दिनँ सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन राजनीतिक नेताहरूलाई एउटा कानुन अनि राजनीतिमा नरहेकालाई अर्को कानुन हुन सक्दैन कर्मचारीलाई एउटा कानुन र त्यो कर्मचारीका सधैँ धाउने जनतालाई अर्को कानुन हुन सक्दैन जबरजस्तमा बहस गरेर त्यो गल्ती कमजोरीलाई त्यतिखेर समाधान गरेर हामीले अगाडि बढ्नुपर्छ र यो पनि सम्झिराख्नुपर्छ कि मान्छेमा कमजोरी त भइरहन्छ हामीले यो परिवर्तन के को लागि ल्याउन लडे हो क्या सिस्टम परिवर्तन गर्न भने हो कि अर्का कसैले खाइराखेको थियो त्यो खाने कुरा सत्तामा बसेर खाने भाग चाहिँ मैले पाउनु पऱ्यो भने लड्या हो यसमा मेरो तपाईँहरू सबैलाई पनि प्रश्न छ कम्युनिस्ट भन्ने पार्टीहरू समाजवादी भन्ने पार्टीहरूमा पनि एउटा वा अर्को स्तरमा त्यस प्रकारका व्यथिति र विसङ्गतिहरू छन् जसले आन्दोलनलाई आज यो ठाउँमा अड्काएर राखेको छ स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो त्यहाँसम्म पुग्छ साथीहरू कहाँ आइपुग्छन् भने फल्नाले जाँत दिया छ बा मैले जाँत दिया छु भनिदिन पऱ्यो भन्छन् मैले के भन्छु भने बाबा निष्पक्ष होस् भनेर पो परिवर्तनको निम्ति लड्या फेरि हामीले हाम्रो त्रिविश्व आयोगको मान्छेलाई लगाएर फल्नाको कागज खोज पेपर कहाँ छ त्यसलाई नम्बर थपिदियो भने हामी किन लड्या भने क्या हामी सिस्टम फेर्न लड्यो होइन लोकसेवामा भनिदिनु पर्यो भन्छ हेर्नुहोस् लोकसेवा त सबैले निष्पक्ष रूपमा योग्यता क्रमको आधारमा जागिर पाओस् भनेर पो लोकसेवा बना लोकसेवालाई हामीले भनिदिने हो भने किन फेर्यो क्या परिवर्तन के को लागि गरे अर्काले पहिला हस्तक्षेप गर्थ्यो अहिले हामीले हस्तक्षेप गर्ने भनेको ठेकापट्टाको कुरा आयो त्यो भनिदिनु पऱ्यो क्या हाकिमलाई टेन्डर त पारिदिनु पऱ्यो भन्छ के भएको क्या हामी पनि जो हामी लडेका छौँ आफै सङ्घर्ष गरेका छौँ तिनलाई पनि त्यही छ भन्नु त पर्छ तपाईँले यस्तो आदर्शको कुरा गरेर हुन्छ भन्छन् मलाई कति बेला के भन्छन् राजनीतिमा तपाईँ काम लाग्ने होइन यहाँको भन्छन् एउटा उदाहरण म दिन्छु एउटा गोर्खाको मेरो निर्वाचन क्षेत्रको एउटा व्यक्ति लेक्चररलाई जाँत दिया हुँदो रहेछ त्रिविश्व आयोगमा आएर भनिदिनु पऱ्यो भन् अनि मैले भने त्यो हुँदैन म त्यस्तो भन्न सक्दिनँ लिखित दाग त तपाईँले पास गर्नुभएको छैन भन्ने भन्ने तपाईँले भनेर हुन्छ थाहा छ अहिले लिखितमा पनि सबै मिलाएर गर्ने हो भन्छ अख्तियारमा मुद्दा चलेर हटाएर अलि राम्रा मान्छेहरू भनेर त्यहाँ पठाइदिएछ तिनलाई पनि हामीले त्यही भन्ने हो भने फेरि तिनलाई पनि अख्तियारमा पठाउने यस्ता नजाने कुरा गर्नुहुन्छ मबाट यो हुँदैन भने त के भन्यो भने थाहा पाइयो फेरि तपाईँ चुनाव हार्नुहुन्छ यस कारणले हार्नुहुन्छ भन्छ हेर्नुहोस् मैले भने म सय पटक चुनाव हार्न तयार छु तर मूल्य छोड्दिनँ यही हो त गर्ने हामीले मेरो सबैलाई अपिल हो सिस्टम पालना गर बरु सिस्टममा यहाँ मिलेन फेरौँ भनेर लडौँ न अहिले भएको कानुन कहाँ फेर्नुपर्छ नियम कहाँ फेर्नुपर्छ कहाँ मिलेको छैन त्यसको निम्ति लडौँ न तर के नेता त्यस्तो संविधान कानुन नियमले हुने भए त सबैले गरिहाल्छ नि संविधानले नहुने काम कानुनले नहुने कुरा नियमले नहुने कुरा सोर्स फोर्स लगाएर गरिदिनु पो नेता भन्छ हुन्छ नि त्यसरी
यही हो त हामीले फेरि लडेको। त्यसकारणले ठुलो आइडियो कल्चरल डिजेनेरेसन छ, वैचारिक सांस्कृतिक ह्रास छ, त्यसलाई पनि हामीले सच्याउनु। त्यसकारण जति हामीले ऐन नियम नीति संरचनामा परिवर्तन गर्नुपर्छ त्यो पनि गरौँ, र अर्को चाहिँ ठुलो अभियान वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान पार्टीभित्रहरू पनि चलाउँ, नेपाली राजनीतिमा पनि चलाउँ। यो दुईवटा प्रक्रिया साथसाथै लगेपछि हामी समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ। अब रह्यो समृद्धिको अभियान अगाडि बढाइने कुरासँग समाजवादको के साइनो सम्बन्ध छ, दुईवटा सम्बन्ध छ। तपाईँले यत्रो ठुलो राजनीतिक परिवर्तन जहाँ दसौँ हजारले बलिदान दिए, अझै पनि हजारौँ बेपत्ता हुनुहुन्छ, हजारौँ अङ्ग भएको भङ्ग भएको अवस्था छ, त्यसरी ल्याइएको परिवर्तनले जनतालाई उसको जीवन परिवर्तन गर्ने गरी परिणाम दिन सकेन भने त्योभन्दा ठुलो परिवर्तनको निम्ति जनता हाम्रो साथमा रहन्छ? बरु के भन्छ भने तिमीहरूले भनेर हामी लडे होइन, हामीले त्यतिखेर साथ दिए भने किन हाम्रो बेरोजगारी अभाव र गरिबी हटेन, किन हामीले यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तनको लागि मात्र होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आम जनताको जीवन परिवर्तन गर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउन सकेनौँ, त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिन किन सकेनौँ? सामन्तवाद भइरह्यो, निरङ्कुशतन्त्र भइरह्यो, के नेपालका राजनीतिक पार्टी र नेताहरू जसले यो व्यवस्थाको परिवर्तनको निम्ति सङ्घर्ष गरे, यो राजनीतिक परिवर्तनपछि यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने काममा यति हो त गर्न सक्ने? अघि पनि मैले चाहिँ कमरेड भनेर एकजनाले भन्दाखेरि मुसुक्क हाँसिया देखाएको थिएँ साथीहरू, उहाँ कमरेडै हो, जनता समाजवादी पार्टीका कमरेड उपेन्द्र यादव। त्यो परिवर्तनलाई संस्थागत गर्ने क्रममा संविधान निर्माण हुँदा समाजवाद कस्तो भन्ने बारेमा मतभेद हुनु स्वाभाविक थियो, त्यसकारणले समाजवाद कुन चरित्रको भन्ने बारेमा त्यहाँ प्रस्ट्याउन सक्ने सम्भावना थिएन। तर पनि नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्धको मुख्य भूमिका रहेको, वामपन्थी अन्य शक्तिहरूले गरेको संसदीय र गैर संसदीय संसदको अत्यन्तै महत्त्वपूर्ण भूमिका भएको, र अरू पनि संसदीय शक्तिहरू मिलेर यो परिवर्तन गरिएको कारणले गर्दाखेरि समाजवाद भने एउटा स्थापित मान्यता बन्यो कि नेपाली समाजवादलाई नेपाली समाजलाई समाजवादमा लैजानै पर्छ। कमसेकम यो संविधानले समाजवाद आम सर्वस्वीकार्य विषयको रूपमा अगाडि सारिदिएको छ, बाँकी नै छ समाजवाद कसरी, कुन बाटोबाट, र समाजवादको आजको मोडेल कस्तो हुन्छ, समाजवादको ढाँचा के हो, त्यो बहसको विषय छँदैछ। तर पनि समाजवाद आज नेपाली समाजवाद समाजको निम्ति स्वीकार्य विषयको रूपमा स्थापित भएको छ। हामी कम्युनिस्टहरू वैज्ञानिक समाजवादको मान्यतामा आधारित समाजवाद निर्माण गर्न चाहन्छौँ, जो पुँजीवादको विकल्पको समाजवाद हो, पुँजीवाद विरुद्धको, पुँजीवादलाई अन्त्य गरिएको नयाँ व्यवस्थाका रूपमा समाजवाद हो। त्यसकारणले गर्दाखेरि पुँजीवादभित्रको समाजवाद हाम्रो मान्यता होइन, र यो समाजवाद साथसाथै इतिहासमा जुन समाजवादी राज्यहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थापित भए, समाजवादी समाजवाद स्थापित भए, त्यो समाजवादी समाजका गल्तीहरूको सहितको पनि अबको समाजवाद होइन। एकातिर पुँजीवाद विरुद्धको वैज्ञानिक समाजवादको मान्यतामा आधारित समाजवाद, अर्कोतिर गत कालमा कम्युनिस्टहरूकै नेतृत्वमा स्थापित समाजवादी राज्य र समाजवादी व्यवस्थाका कमजोरीहरूलाई गल्तीहरूलाई सच्याइएको आजको 21औँ शताब्दी अनुकूलको समाजवादको पक्षमा हामी छौँ। तर हाम्रै बिचमा पनि बहस छ कि समाजवाद निर्माणको बाटो के हो, त्यो पुँजीवाद विरोधी समाजवाद, वैज्ञानिक समाजवादको मान्यतामा आधारित समाजवाद, तर प्रतिक्रान्तिका शिक्षाहरूसहितको समाजवादको आर्थिक सामाजिक ढाँचा कस्तो हुन्छ, राजनीतिक ढाँचा कस्तो हुन्छ,
र 21 औं शताब्दीको आजको समाजवादको मोडेल के हो भन्ने बारेमा बहस नै छ। तर पनि हामी समाजवादको पक्षमा छौँ, यो कुरा प्रष्ट छ। त्यसकारण आज हामीले तत्कालको भ्रष्टाचार र दण्डनीयता विरुद्धको अभियान र आन्दोलनको कुराकानी गर्दाखेरि पनि समाजवादको लक्ष्यलाई केन्द्रबिन्दुमा राख्न छोडेका छैन र छोड्नु पनि हुँदैन। तर एउटा बहस यहाँ पनि उठ्यो कि समाजवादले भ्रष्टाचारलाई निर्मूल गर्छ, अहिलेको भ्रष्टाचार वा दण्डहीनता पुँजीवादको कारणले हो, त्यस कारणले पुँजीवादलाई अन्त गरेर समाजवादमा गएपछि भ्रष्टाचार स्वतः अन्त हुन्छ वा दण्डहीनता स्वतः अन्त हुन्छ भन्ने विचारहरू पनि प्रकट भए। निश्चय पनि पुँजीवाद र समाजवाद एउटै भए त हामी समाजवादको निम्ति सङ्घर्ष गर्ने कुरा गर्दै गर्दैनथ्यौँ, समाजवादलाई हामीले आदर्श बनाउँदै बनाउँदैनथ्यौँ र समाजवाद उन्मुख भएर सङ्घर्ष गर्दै गर्दैनथ्यौँ। पुँजीवाद र समाजवाद भिन्न कुरा हुन्। पुँजीवादभन्दा उन्नत व्यवस्था हो समाज, उन्नत मात्र होइन पुँजीवादको विकल्प नै हो समाजवाद। तर के कुरा चाहिँ सत्य होइन भने समाजवादमा भ्रष्टाचार हुँदैन भन्ने कुरा सत्य होइन। समाजवाद भ्रष्टाचारका जराहरूलाई कमजोर पारिएको नयाँ व्यवस्था हो, तर समाजवादमा भ्रष्टाचार हुँदै हुँदैन भन्न सकिन्न। समाजवाद पनि संक्रमणकालीन समाज हो जहाँ वर्गहरू बाँकी रहन्छन्, त्यस कारणले गर्दाखेरि त्यहाँ एउटा वा अर्का प्रकारको वर्ग सङ्घर्षहरू भइरहन्छन् र त्यस कारणले त्यहाँ पुँजीवादका अवशेषहरू पनि भइरहन्छ, त्यस कारणले त्यहाँ भ्रष्टाचारका सम्भावना र खतराहरू पनि भइरहन्छन्। त्यस कारणले समाजवादमा गएपछि भ्रष्टाचार स्वतः अन्त्य हुँदैन, त्यसको निम्ति ठुलो सङ्घर्ष गर्नुपर्छ, महाअभियान चलाउनुपर्छ। तर आज पुँजीवादमा त झन् भ्रष्टाचार जबरजस्त हुनु हुन्छ भन्ने कुरा सत्य नै हो। तर माओले एउटा सन्दर्भमा भन्नुभएको थियो, सामान्यतया टु इयर इज ह्युम्यान, गल्ती गर्नु मानवीय कमजोरी नै हो। तर जब कुनै एउटा गल्तीको बारेमा कमजोरीको बारेमा बहस भइराखेको छ, त्यहाँ कारवाहीको कुरा भइराखेको छ, त्यसलाई निमित्त पार्ने कुरा भइराखेको छ, तर त्यसलाई कमजोर पार्न टु इयर इज ह्युम्यान, मान्छे भए जस्तो गल्ती भइहाल्छ नि भनेर छोड्न मिल्दैन, त्यसलाई त्यस रूपमा प्रस्तुत गर्न मिल्दैन। त्यतिखेर त्यो गल्तीको विरुद्ध जबरजस्त रूपमा बहस गरेर त्यो गल्ती कमजोरीलाई त्यतिखेर समाधान गरेर हामीले अगाडि बढ्नुपर्छ र यो पनि सम्झिराख्नुपर्छ कि मान्छेमा कमजोरी त भइरहन्छ। त्यस कारण कुन सन्दर्भमा कुराकानी गर्ने भन्ने बारेमा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस कारणले अहिले हामीले जुन छ दशकभन्दा बढी सङ्घर्ष गरेर जुन परिवर्तन ल्याएका छौँ, त्यो परिवर्तनलाई संस्थागत गरेर आज हामी जुन ठाउँसम्म आइपुगेका छौँ, त्यसले जनतालाई सामाजिक आर्थिक रूपान्तरणको जो उपलब्धि दिनुपर्ने हो, त्यो उपलब्धि दिन नसक्नुमा एउटा मुख्य भूमिका भ्रष्टाचारले गरेकै छ, कमिसनखोरीले गरेकै छ। यसलाई अन्त गर्नु आजको तात्कालिक राष्ट्रिय आवश्यकता हो। यो कुरालाई हामीले आत्मसात गर्नै पर्छ। एउटा बहस हामीले राम्रोसँग गर्नु छ, हामीले भन्यौँ तर त्यो स्थापित छैन। आज जुन लोकतन्त्र स्थापित भएको छ नेपालमा, त्यो लोकतन्त्र परम्परागत संसदीय लोकतन्त्र होइन। त्यो लोकतन्त्र परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत, तर हामीले पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेलको रूपमा सोचेको नयाँ जनवाद जनताको जनवाद पनि होइन। परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत हो, तर यो पुँजीवादी लोकतन्त्रकै सीमाभित्रको हो। तैपनि यसलाई सङ्क्रमणकालीन रूप दिन, कम्तीमा संविधानको प्रावधानमा सङ्क्रमणकालीन रूप दिन प्रयत्न गरिएको छ, र त्यसैले यसलाई भनिएको छ समाजवाद उन्मुख समावेशी लोकतन्त्र। त्यस कारणले यो राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो लोकतन्त्रको सामाजिक अन्तर्वस्तु र चरित्रको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। यो नयाँ प्रकारको लोकतन्त्र त हो, तर यो नयाँ प्रकारको लोकतन्त्रको रूपमा हामीले व्यवहारमा स्थापित गर्न सकेका छैनौँ, र यो लोकतन्त्रले नेपाली जनताको जीवन नै परिवर्तन गर्ने गरी जुन खालको उपलब्धि दिनुपर्ने हो त्यो दिन सकिएको छैन। त्यस कारणले अहिले ठुलो निराशा, विकर्षण र वितृष्णा जनतामा छ। एकातिर हाम्रो देश
हामी नागरिकहरू नेपाल त्यस्तो देशका नागरिकहरू जहाँ साम्राज्यवाद र उपनिवेशवाद बिगबिगी हुँदा हाम्रा वरिपरिका ठुल्ठुला भनेका सबै देशहरू साम्राज्यवादको साङ्लोमा उपनिवेश रमदा हाम्रा पुर्खाहरूले हाम्रो देश भने कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिएनन् र एउटा स्वाधीन र स्वतन्त्रको देशको रूपमा हाम्रो देशलाई कायम राखे र त्यस्तो स्वाधीन देशको नागरिक रहेकोमा गर्व गर्ने ठाउँमा हामी छौँ। हाम्रो देश संसारको सुन्दरतम देशहरूमध्ये एउटा हो, औँलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये एउटा हो। हावा पानी भूगोलको अनुकूलताको हिसाबले पनि मानवीय बसोबासको लागि अत्यन्तै अनुकूल देशहरूमध्ये एउटा हो। मलाई एउटा सानो सन्दर्भको उल्लेख गर्न दिनुहोस्। एकचोटि म 2012 संयुक्त राष्ट्रको महासभामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर भाग लिन गएको थिएँ। त्यो बेलामा विभिन्न राष्ट्राध्यक्षहरूले राष्ट्र सरकार प्रमुखहरूले रिसेप्सन दिने चलन छ। संयुक्त के अरे त्यो राष्ट्रिय सङ्घको महासभाका बेलामा दक्षिण अफ्रिकाको राष्ट्रपतिले एउटा रिसेप्सन दिनुभयो। म त्यो रिसेप्सन कार्यक्रममा भाग लिन गएँ। भाग लिन जाँदाखेरि उहाँको शिष्टाचार अधिकारीले मलाई लगेर चाहिँ राष्ट्रपति कहाँ पुर्याउनु भयो। राष्ट्रपतिले नेपालको प्रतिनिधिमण्डलको नेता भन्नुभयो, हात मिलाउनु भयो, थ्याङ्क्स भन्नुभयो, सिद्धियो। त्यसपछि सँगै उहाँको फर्स्ट लेडी हुनुहुन्थ्यो, राष्ट्रपतिको जीवको श्रीमती, उहाँले हात मिलाउनु भयो। त्यतिखेरसम्म ठिकै थियो। त्यसपछि प्रोटोकल अफिसरले के भन्नुभयो भने उहाँ नेपालको उप प्रधानमन्त्री भन्नुभएपछि उहाँले अङ्कमाल गर्नुभयो, हक गर्नुभयो। तर सामान्य हक थिएन, त्यो धेरै अङ्कमाल गर्नुभयो, कसिलो अङ्कमाल गर्नुभयो र सबैले सुन्ने गरी कराउनु भयो, यु आर फ्रम नेपाल, आई फिल द्याट नेपाल इज माई सेकेन्ड होम, सच ए ब्युटिफुल कन्ट्री, आई हेभ नेभर सिन इन द वर्ल्ड, आई वान्ट टु कम अगेन, प्लिज इन्भाइट मी भन्नुभयो। उहाँले नम्ची बजारको कुराकानी गर्नुभयो, धुलेखेडको कुराकानी गर्नुभयो, पोखराको कुराकानी गर्नुभयो र यति सुन्दर देश संसारमा मैले कहीँ देखेको छैन, त्यस्तो सुन्दरतम देशमा फेला मलाई एकचोटि जान मन लाग्छ, मलाई चाहिँ निम्तो फेरि गरिदिनुहोस् भन्नुभयो। यस्तो सुन्दर देश हो नेपाल। एकचोटि नेपाल आएको विदेशीको अर्को एउटा इच्छा फेरि अर्कोचोटि नेपाल आउने हुन्छ, त्यस्तो देश हो हाम्रो देश। तेस्रो कुरा, हाम्रा पुर्खाहरूका कारणले, हाम्रा पुर्खाहरूले जुन भूगोल दिनुभयो त्यसको विशेषताका कारणले र हाम्रा पुर्खाहरूका कतिपय कर्मका कारणले, तपस्याका कारणले गर्दाखेरि स्वतः अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो हाम्रो देश। चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे लुम्बिनी बुद्ध जन्मेको देश भन्नुहोस्, चाहे पशुपतिनाथको देश भन्नु वा अरूहरू, हाम्रा आफ्ना यस्ता विशेषताहरू छन् जसले अन्तर्राष्ट्रिय पहिचान स्वतः प्राप्त भएको छ, त्यस्ता देशका नागरिक हौँ हामी। चौथो, विकासको आधार सम्भावनाको हिसाबले पनि एकैसाथ यति धेरै सम्भावना विश्वका कमै मुलुकहरूमा छन्। एकैचोटि हामीसँग कृषिको यति अपुल सम्भावना छ, जलस्रोतको यति अपुल सम्भावना छ, पर्यटनको अपुल सम्भावना छ, जडीबुटीको सम्भावना छ, जनशक्ति पनि हामीसँग छ। कुनै देशमा एक गडा खाद्यान्न उत्पादन हुँदैन, कुनै देशमा 50-60 डिग्रीको तापक्रम छ, कुनै देश 6 महिना हिउँ पर्छ, कुनै देशमा खानेपानी पाइँदैन, बाहिरबाट आयात गर्नुपर्छ। हाम्रो देशमा यति सम्भावनाहरू एकैसाथ छ, तर पनि हाम्रो देश अति कम विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने ठाउँमा कसरी रह्यो। 30 लाख नेपाली श्रमिक युवाहरू आज पनि खाडी मुलुकको 50-60 डिग्री तापक्रममा शारीरिक श्रम गर्न बाध्य कसरी भए। किन हाम्रो बेरोजगारी, अभाव र गरिबी हटेन, किन हामीले यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तनको लागि मात्र होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आम जनताको जीवन परिवर्तन गर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउन सकेनौँ, त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिन किन सकेनौँ, यो प्रश्न हाम्रो अगाडि छ। यसको उत्तर खोज्ने क्रममा हामीले भन्यौँ कि लोकतन्त्र भएन, सामन्तवाद भइरह्यो, निरङ्कुशतन्त्र भइरह्यो, त्यस कारणले सामन्तवाद र निरङ्कुशतन्त्रमा कहाँ विकास र समृद्धिको लहर अगाडि बढाउन सकिन्छ त, जनताको समस्या कहाँ समाधान गर्न सकिन्छ त भन्यौँ, त्यो सही पनि थियो। त्यस कारणले 6 दशकसम्म हामीले सामन्तवाद र निरङ्कुशतन्त्रको विरुद्ध सङ्घर्ष गऱ्यौँ र विभिन्न प्रकारका सङ्घर्षको संयोजन स्वरूप त्यसको परिणामस्वरूप हामीले नेपालमा अघि भनेको लोकतन्त्र स्थापित गऱ्यौँ।
त्यो लोकतन्त्र स्थापित भइसकेपछि केही पनि भएको छैन भन्ने होइन, केही न केही भएको छ। तर पनि यो जुन आयामको राजनीतिक परिवर्तन भयो, जुन प्रकारको उचाइको राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले निर्देश गरेको स्तरको र नेपाली जनताको अपेक्षाको स्तरको सामाजिक आर्थिक रूपान्तरण हामीले गर्न सक्यौँ त? हामीले समृद्धिको यात्रालाई तीव्र पार्न सक्यौँ त? जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुलीका आवश्यकताहरू पुरा गर्न सक्यौँ त? 30 लाख नेपाली श्रमिकहरू जो खाडी मुलुकका छन्, आमाबाको काख छोडेर, बालबच्चाको साथ छोडेर आफ्नो परिवार पाल्नको बाध्यतामा खाडी मुलुकका छन्, तिनलाई आफ्नै देशमा आमाबाको काखमा बालबच्चाको साथमा आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गरेर सुखको जीवन बिताउन पाउने अवसर सिर्जना गर्न सक्यौँ त? हुँदाखेरि सकेनौँ। केही भएको छ तर धेरै धीमा छ, मात्रात्मक मात्रै छ। राजनीतिक परिवर्तनको आयाम जत्रो छ त्यसको तुलनामा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया धेरै मन्द छ। र जनताले यो राजनीतिक परिवर्तन, यत्रो ठुलो राजनीतिक परिवर्तन जसमा मैले पनि साथ दिएँ, सङ्घर्ष गरेँ, त्यो राजनीतिक परिवर्तनबाट मैले मेरो पोल्टामा मेरो काखमा के पाएँ, मेरो जीवन फेरि डिफरेन्ट हेर्दाखेरि आफ्नो जीवन पुरै फेरिएको अनुभूति गर्न र आफ्नो आधारभूत समस्याहरू समाधान भएको अनुभूति गर्न पाएनन्। त्यस्तो किन भयो? आजको प्रश्न यो, आजको यो बहस जो प्रवचन गोष्ठीमा छ यो किन भयो भन्दाखेरि, कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाँजेको छ। मूल समस्या त्यस्तो भएको छ। राजनीतिक प्रणालीको परिवर्तनको आवश्यकता आफ्नो छँदैछ, त्यसले अझ हामीलाई माथिलाई लैजान्छ, जहाँ भ्रष्टाचार, दण्डहीनता, तस्करी लगायतका यी व्यक्तित्व र विसङ्गतिहरूलाई कमजोर बनाउँछन्। तर अहिले नै पनि के नेपालका राजनीतिक पार्टी र नेताहरू जसले यो व्यवस्थाको परिवर्तनको निम्ति सङ्घर्ष गरे, यो राजनीतिक परिवर्तनपछि यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने काममा यति हो त गर्न सक्ने? होइन, योभन्दा बढी गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो, तर किन भएन भन्दाखेरि भ्रष्टाचार र कमिसन खरको जालोको कारणले हो। त्यसको सामनोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यस कारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न। पहिलो आवश्यकता त्यो, समाजवादको जननिर्माण त सम्भवै छैन, किनभने त्यो राजनीतिको फोहोर अरू आफूलाई घोषित रूपमा लोकतन्त्रवादी वा पुँजीवादी पार्टीहरू भनेका शक्तिहरूमा मात्रै भएको भए त ल हामी त सुच्छ छौँ नि त, हामी त समाजवादी हौ नि त भन्न सकिन्थ्यो। तर त्यसो भन्नु ढाँट कुरा हो। कम्युनिस्ट भन्ने पार्टीहरू, समाजवादी भन्ने पार्टीहरूमा पनि एउटा वा अर्को स्तरमा त्यस प्रकारका व्यथिति र विसङ्गतिहरू छन् जसले आन्दोलनलाई आज यो ठाउँमा अड्काएर राखेको छ। त्यस कारणले आजको यो काम भनेको यो भ्रष्टाचारको विरुद्ध अभियान चलाउनु, कमिसन खोरीको विरुद्ध अभियान चलाउनु, दण्डनेताको विरुद्ध अभियान चलाउनु, सुशासन स्थापित गर्नु हो। र सुशासन स्थापित गरेर त्यसलाई पूर्व शर्त बनाएर मात्रै हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्न सक्छौँ, समृद्धिको यात्रालाई तीव्र पार्न सक्छौँ र हामी त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी नयाँ खालको समृद्धि स्थापित गर्न सक्छौँ। सामाजिक न्यायसहितको समृद्धि, समाजवादीमा समाजवाद उन्मुख समृद्धि जसले समाजवादको आधार तयार पार्छ, हामी त्यो दिशातिर जानुपर्छ। आजको एउटा मिसन त्यसलाई बनाउनुपर्छ। त्यसै अन्तर्गत सरकार र अहिले गृह मन्त्रालयले गरेको काम त्यही हो। अहिले यस सन्दर्भमा प्रश्न उठिरहेको छ कि यो कहाँसम्म जान्छ। मैले बारम्बार भनेको छु कि स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ। त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो, त्यहाँसम्म पुग्छ। दोषी र अपराधीलाई छोड्ने काम हुँदैन, निर्दोष फस्ने काम नहोस्, दोषी र अपराधीहरू छुट्ने काम नहुन्, त्यो दृष्टिकोणको आधारमा प्रहरीलाई स्वतन्त्र र स्वच्छ
निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउन स्ट्यान्ड बाई डाइरेक्टिभ छ, त्यसको आधारमा प्रहरीले यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। यहाँ त अचम्म छ, नहुनु पनि किन, त्यसलाई मैले स्वाभाविक मान्छु। अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखे, अपराधी देखे, कारवाहीको लागि नियन्त्रणको प्रक्रिया लियो, मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले, यो त भएन नि भनेर। उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरेछौँ नि त, कर तिरेछौँ, राज्य चलाउन सहयोग गरिदिएछौँ, हामीलाई पनि गर्ने भनेर आवाज उठाउँछ। अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ, कर्मचारीहरूलाई कारवाही गर्न पाइन्छ भन्छन्, त्यसरी कसलाई गर्ने? त्यही निमुखा गरिब शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारवाही चाहिँ? धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन, विपन्नलाई एउटा कानुन, सम्पन्नलाई एउटा काम, म मान्दिनँ सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन। राजनीतिक नेताहरूलाई एउटा कानुन अनि राजनीतिमा नरहेकालाई अर्को कानुन हुन सक्दैन। कर्मचारीलाई एउटा कानुन र त्यो कर्मचारीका सधैँ धाउने जनतालाई अर्को कानुन हुन सक्दैन। कानुन सबैको लागि समान हुन्छ, रुल अफ ल स्थापित गर्नै पर्छ र मात्रै सुशासनद्वारा हामीले समृद्धिको यात्रालाई अगाडि बढाउने महत्त्वपूर्ण आधार तयार पारिदिन सक्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। यहाँ म धेरै कुरा अहिले बोल्न चाहन्न, किनभने म एउटा जिम्मेवार संयन्त्र जसले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेछ त्यसको नेतृत्व गरिराखेको छु। अनुसन्धानको आफ्नै नियम हुन्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। तर म के भन्न चाहन्छु भने अहिले कतिपयलाई के लागेको छ भने त्यो हो नि त त्यहाँसम्म पुग्नुपर्ने खोइ भन्ने छ, एकैलाई खोइ खोइ भन्ने छ। अरूलाई ल अरूलाई गरे हुने नि थियो, यसलाई त गर्नु भएन नि भन्ने छ। कोहीलाई बढी गर्यो भन्ने छ, कोहीलाई तान्न पर्नेलाई तानेन भन्ने छ। मेरो मान्यता यसमा के हो भने तपाईँको मनले ठानेर वा तथ्य नै पनि होला तर त्यसको प्रमाण नभइकन राज्यले सरकारले केही गर्न सक्दैन, व्याख्या गर्नु भने काम गर्न सक्दैन। तर तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ, जहाँसुकै होस्। मैले भने माओवादी केन्द्रको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, एकीकृत समाजवादीको होस्, जनता समाजवादी पार्टी होस्, पार्टीको मलाई कुनै मतलब छैन, सरकारलाई कुनै मतलब छैन, कानुनको अगाडि सबै समान। कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन्, कि दोषी हुन् कि दोषी होइनन्, कुरो त्यही हो। यसै आधारमा अगाडि बढ्नुपर्छ। अनि यहाँ कमरेड राजेन्द्र पाण्डेले पनि अघि चर्चा गर्नुभएको थियो, त्यसको पनि एउटा सन्दर्भ छ। हामीले यो परिवर्तन के को लागि ल्याउन लड्या हो, के सिस्टम परिवर्तन गर्न भनेका हो कि अर्का कसैले खाइराखेको थियो त्यो खाने कुरा, सत्तामा बसेर खाने भाग चाहिँ मैले पाउनु पऱ्यो भने लड्या हो? यसमा मेरो तपाईँहरू सबैलाई पनि प्रश्न छ। यहाँ कस्तो छ भने त्रिभुवन विश्वविद्यालय सेवा आयोग हुन्छ, साथीहरू कहाँ आइपुग्छन् भने फल्नाले जाँत दिया छ बा मैले जाँत दिया छु भनिदिन पऱ्यो भन्छन्। मैले के भन्छु भने बाबा निष्पक्ष होस् भनेर पो परिवर्तनको निम्ति लड्या, फेरि हामीले हाम्रो त्रिभुवन सेवा आयोगको मान्छेलाई लगाएर फल्नाको कागज खोज पेपर कहाँ छ त्यसलाई नम्बर थपिदियो भने हामी किन लड्या भने क्या? हामी सिस्टम फेर्न लडे होइन, लोकसेवामा भनिदिन पऱ्यो भन्छ। हेर्नुहोस् लोकसेवा त सबैले निष्पक्ष रूपमा योग्यता क्रमको आधारमा जागिर पाओस् भनेको लोकसेवा बना, र लोकसेवालाई हामीले भनिदिने हो भने किन फेर्या क्या? परिवर्तन के को लागि गरे? अर्काले पहिला हस्तक्षेप गर्थ्यो, अहिले हामीले हस्तक्षेप गर्ने भनेको? ठेकापट्टाको कुरा आयो त्यो भनिदिनु पऱ्यो क्या हाकिमलाई, टेन्डर त पारिदिन पऱ्यो भन्छ। के भएको के हामी पनि जो हामी लडेका छौँ आफै सङ्घर्ष गरेका छौँ तिनलाई पनि त्यही छ भन्नु त पर्छ। तपाईँले यस्तो आदर्शको कुरा गरेर हुन्छ भन्छन्, मलाई कतिपयले के भन्छन् राजनीतिमा तपाईँ काम लाग्ने होइन यहाँको भन्छन्। एउटा उदाहरण म दिन्छु, एउटा गोर्खाको मेरो निर्वाचन क्षेत्रको
एउटा व्यक्ति लेक्चररलाई जाँच दिया हुँदो रहेछ त्रिविश्व आयोगमा आएर भनिदिनु पर्यो भन्नु. अनि मैले भने त्यो हुँदैन, म त्यस्तो भन्न सक्दिनँ. लिखित जाँच त तपाईँले पास गर्नुभएको छैन भन्ने भन्ने तपाईँले भनेर हुन्छ, थाहा छ. अहिले लिखितमा पनि सबै मिलाएर गर्ने हो भन्छ, अख्तियारमा मुद्दा चलेर हटाएर अलि राम्रा मान्छेहरू भनेर त्यहाँ पठाइया छ. तिनलाई पनि हामीले त्यही भन्ने हो भने फेरि तिनलाई पनि अख्तियारमा पठाउने. यस्तो नचाहिने कुरा गर्नुहुन्छ मबाट यो हुँदैन भने त के भन्यो भने थाहा पाइयो फेरि तपाईँ चुनाव हार्नुहुन्छ यस कारणले हार्नुहुन्छ भन्छ. हेर्नुहोस् मैले भने म 100 पटक चुनाव हार्न तयार छु तर मूल्य छोड्दिनँ. यही हो त गर्ने. हामीले मेरो सबैलाई अपिल हो सिस्टम पालना गर, बरु सिस्टममा यहाँ मिलेन फेरौँ भनेर लडौँ न. अहिले भएको कानुन कहाँ फेर्नुपर्छ, नियम कहाँ फेर्नुपर्छ, कहाँ मिलेको छैन त्यसको निम्ति लडौँ न. तर के नेता त्यस्तो संविधान कानुन नियमले हुने भए त सबैले गरिहाल्छ नि. संविधान नमाले नहुने काम, कानुनले नहुने कुरा, नियमले नहुने कुरा सोर्स फोर्स लाएर गरिदिने पनि नेता भन्छ. हुन्छ नि त्यसरी, यही हो त हामीले फेरि लडेको. त्यस कारणले ठुलो आइडियो कल्चरल डिजेनेरेसन छ, वैचारिक सांस्कृतिक ह्रास छ, त्यसलाई पनि हामीले सच्याउनु. त्यस कारण जति हामीले ऐन नियम नीति संरचनामा परिवर्तन गर्नुपर्छ त्यो पनि गरौँ, र अर्को चाहिँ ठुलो अभियान वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान पार्टीभित्रहरू पनि चलाउँ, नेपाली राजनीतिमा पनि चलाउँ. यो दुईवटा प्रक्रिया साथसाथै लगेपछि हामी समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ. अब रह्यो समृद्धिको अभियान अगाडि बढाइने कुरासँग समाजवादको के साइनो सम्बन्ध छ. दुईवटा सम्बन्ध छ. तपाईँले यत्रो ठुलो राजनीतिक परिवर्तन जहाँ 10,000 बलिदान दिए, अझै पनि 1,000 बेपत्ता हुनुहुन्छ, 1,000 अङ्ग भएको भङ्ग भएको अवस्था छ, त्यसरी ल्याइएको परिवर्तनले जनतालाई उसको जीवन परिवर्तन गर्ने गरी परिणाम दिन सकेन भने त्योभन्दा ठुलो परिवर्तनको निम्ति जनता हाम्रो साथमा रहन्छ? बरु के भन्छ भने तिमीहरूले भनेर हामी लडे होइन, हामीले त्यतिखेर साथ दिए भने